नेपालको सबैभन्दा ठुलो सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवमा प्रमुख अतिथिका रूपमा यस कार्यक्रमलाई सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। म यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु। यस महत्त्वपूर्ण क्षणमा म नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, सञ्चालक समितिका सदस्यहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूका साथै आम नेपाली जनता समेतमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उज्यालो नेपालको अविच्छिन्न यात्रा मार्फत नेपालको उज्यालो भविष्य निर्माणमा अविचलित प्रतिबद्धता साथ जुट्नु भएकोमा यस महत्त्वपूर्ण कार्यमा तपाईहरुसँग ऐक्यबद्धता प्रकट गर्न पाउँदा मैले विशेष हर्षको महसुस गरेको छु। विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्न यस प्रस्तममा आउँदै गर्दा मैले 2073 को श्रावणमा दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले वर्षाको समयमा समेत बिहोरी रहेको लोड सेडिङको कहाली लाग्दो अवस्थालाई सम्झिरहेको छु। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा कतिपय ठाउँमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो भने देशका करिब 40% जनतामा विद्युतको 40% जनता विद्युतको पहुँच भन्दा बाहिर थियो। लोड सेडिङको कारण उद्योग व्यवसायको अवस्था निकै नै दयनीय थियो र नागरिकको दैनिक क्रियाकलाप नराम्ररी प्रभावित थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्तै नाजुक थियो भन्ने कुरा अहिले भर्खरै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङजीले प्रस्तुत गर्नुभएको तथ्याङ्कबाट पनि प्रष्ट भएको छ। त्यस्तो बेला मैले 3 महिनाभित्र देशमा लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई घाटाको स्थितिबाट नापामा लाने कुरा गर्दै गर्दा मानिसहरूले पत्याउँदैनथे र प्रधानमन्त्रीले मजाक गरेको हो कि भनेर पनि प्रचार भएको थियो। कतिले त लोड सेडिङ यदि अन्त्य भयो भने खुला मञ्चमै आत्महत्या गर्ने कुरा पनि गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानजीलाई ल्याएपछि हाम्रो सङ्कल्प, इमानदारी र मेहनतको कारण हामीले 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अघि बढाएका थियौँ। नदी नाला र हिम श्रृङ्खलाको बाहुल्यताले जल सम्पदामा प्रकृतिको आशीर्वाद प्राप्त हाम्रो देश जलविद्युत उत्पादनमा अत्यन्त उच्च सम्भावना भएको देशको रूपमा परिचित छ। देशभित्र पनि विश्वभरि पनि जलवायु जोखिमसँग सम्बन्धित पक्षहरूलाई समेत मनन गर्दै बिना विलम्ब यो अवसरको उपयोगिता लिन हामी पछि पर्नु हुँदैन। आन्तरिक विद्युत खपतको वृद्धि गर्दै, किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ, वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। नेपालको जलविद्युत विकासमा उल्लेखनीय सहभागिता मार्फत विद्युत उत्पादनको बढ्दो हिस्साका लागि योगदान पुर्याइरहेका निजी क्षेत्रको उत्पादित विद्युत समेत खरिद गरिरहेको नेपाल विद्युत प्राधिकरणले आफै वा आफ्ना सहायक कम्पनीहरू मार्फत आगामी दिनमा विद्युत उत्पादनका क्षेत्रमा सशक्त र अग्रणी भूमिकामा आफूलाई प्रस्तुत गर्दै जाने अपेक्षा र विश्वास मैले लिएको छु। योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग
राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ। जलविद्युत आयोजनाहरूको समय सीमाबद्ध विकास र सोसँग सम्बन्धित सम्पूर्ण ऊर्जा संरचनाको निर्माणमा नेपाल सरकारको उच्चतम प्राथमिकता, सदाशयता र सहयोग रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। यसका लागि सरकारले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन समेत कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। ऊर्जा सुरक्षालाई पनि एकीकृत राष्ट्रिय सुरक्षाकै अङ्गको रूपमा लिँदै जलविद्युतको प्रचुर उत्पादनबाट हरित स्वच्छ ऊर्जा उत्पादकका रूपमा नेपालको अन्तर्राष्ट्रिय जगतमा समेत परिचय स्थापित गरी सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता पूरा गर्न कार्ययोजनाका साथ अघि बढ्नु पर्दछ। नेपालले ग्रिन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइ नै सकेको छ। सरकारले चाँडै नै ग्रिन हाइड्रोजन सम्बन्धी नीति जारी गर्दैछ, जुन आफैमा दूरगामी महत्त्वको घोषणा हुनेछ। ग्रिन हाइड्रोजन व्यापारिक रूपले सम्भाव्य हुने अवस्थामा नेपाल हरित ऊर्जाको केन्द्र बन्नेछ। यसबाट सरकारले स्वच्छ र नवीकरणीय ऊर्जाको विकास र खपत गर्दै कार्बन उत्सर्जन घटाउने लक्ष्यमा सहयोग पुग्नेछ। तसर्थ म सम्बन्धित निकायलाई यस सम्बन्धी थप अनुसन्धान र ज्ञानमा आधारित प्रविधिको विकासमा जोड दिन विशेष आग्रह गर्न चाहन्छु। विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनले नेपालको जलस्रोत क्षेत्रमा परिरहेको प्रभाव अत्यन्त संवेदनशील रहेको छ। विद्युत उत्पादन र लगानीको दीर्घकालीन योजना निर्माण गर्दा जलवायु परिवर्तनले भविष्यमा पार्न सक्ने असरको प्रक्षेपणलाई अवलम्बन गर्न पनि त्यत्तिकै जरुरी छ। आज मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णयबाट गरिबीको रेखामुनि रहेका करिब 20 लाख घरधुरीले निःशुल्क रूपमा विद्युत प्रयोग गरिरहेका छन् भने जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म शुल्क कम गरिएको छ, जसबाट कृषि उत्पादनमा प्रत्यक्ष योगदान पुग्ने विश्वास हामीले लिएका छौँ। आगामी 2 वर्षभित्र सबै नेपाली जनताको घर दैलोमा विद्युत पुर्याउने लक्ष्य अनुरूप नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। अहिले भर्खरै हामीले सुन्यौं पनि। सोही अनुरूप अपेक्षित लक्ष्य हासिल गर्न प्राधिकरण सफल हुनेमा म विश्वस्त छु। यसबाट आम जनताको जीवनशैलीमा सकारात्मक परिवर्तन आउनुको साथै अर्थतन्त्रले समेत उल्लेख्य गति लिनेछ भन्ने विश्वास गरिएको छ। सरकारले उपयुक्त नीति र कार्ययोजना सहित आन्तरिक विद्युत माग वृद्धि गर्न विद्युतीय सवारी साधनहरू, विद्युतीय चुलो आदिको प्रयोगमा प्रोत्साहन गरेको छ र आउने दिनमा पनि त्यो नीतिलाई कायम राखिनेछ। साथै बढी विद्युत खपत गर्ने उद्योग कल कारखानाको स्थापना र सञ्चालनमा उपयुक्त वातावरण निर्माण गर्न र विद्युतको अधिकतम उपयोगलाई राष्ट्रिय अर्थतन्त्र र समृद्धिको मजबुत आधारको रूपमा आत्मसात गरी अघि बढ्न सम्बन्धित सबै मन्त्रालय र निकायहरूको आपसी समन्वयमा मैले विशेष जोड दिँदै आएको छु र प्राय मन्त्री परिषदको बैठकमा यो विषयलाई प्राथमिकताका साथ व्याख्या गरिँदै आएको छु। आर्थिक समृद्धिको अभियानमा प्राधिकरणले आफूलाई अब्बल साबित गर्दै सशक्त भूमिका र दायित्व बोध सहित आफ्ना विविध परियोजनाहरू प्रक्षेपित कार्यतालिकाभित्रै सम्पन्न गर्न अपरिहार्य रहेको तर्फ समेत मैले प्राधिकरणको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। प्राधिकरणको प्रगतिमा देशको उज्जवल भविष्य समेत जोडिएको छ। मैले यहाँ बस्दै गर्दा
कार्यकारी प्रमुखसँग सोधेँ, यो सबै कर्मचारी विद्युत प्राधिकरणकै हो या बाहिरबाट मान्छे ल्याइए हो भनेर सोधेँ। अनि उहाँले बताउनु भयो कहाँ 15-16 हजार छन्, सब प्राधिकरणको हो। मैले धेरै खुसी लागेको छ। तपाईँहरू सबैलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैले यो संस्थाले जनतालाई गुणस्तरीय सेवा दिन कम लागतमा आयोजनाहरू निर्माण गरी विद्युतको मूल्य नियन्त्रण गर्न, औद्योगिक विकासका लागि पर्याप्त गुणस्तरीय विद्युत उपलब्ध गराउन आफूलाई अब्बल साबित गर्न आजको प्रमुख जिम्मेवारी हो। यसतर्फ आवश्यक स्रोत व्यवस्थापन लगायत सरकारका तर्फबाट नेपाल विद्युत प्राधिकरणलाई पुर्याउनु पर्ने अन्य कुनै पनि सहयोगमा कमी हुन नदिन म पूर्ण प्रयास र प्रतिबद्ध रहनेछु। स्वदेशमा उत्पादित जलविद्युतलाई आन्तरिक माग पूरा गरी अन्तर्देशीय बजारको पहुँच दिलाउन मैले भारत भ्रमणका क्रममा मेरा समकक्षी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग भएका समझदारीलाई दीर्घकालीन विद्युत व्यापारको एक महत्त्वपूर्ण माइलस्टोन ओछे ढुङ्गाको रूपमा लिएको छु। देशले आउँदो 10 वर्षमा जलविद्युतको तीव्र विकास र अधिकतम स्वदेशी खपतबाट व्यग्रतापूर्वक ठुलो आर्थिक रूपान्तरणको तयारी र प्रतीक्षा गरिरहेको छ। हाल करिब 450 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई 10,000 मेगावाटसम्म पुर्याउने गरी द्विपक्षीय सम्झौतामा नेपाल र भारत बीच प्रारम्भिक हस्ताक्षर भइसकेको सन्दर्भलाई दक्षिण एसियाकै विद्युत व्यापारको क्षेत्रमा उल्लेखनीय पहल कदमीको रूपमा हेरिएको छ। यसबाट नेपालमा जलविद्युत लगानीको थप उपयुक्त वातावरण निर्माण भएको छ भने दीर्घकालीन विद्युत व्यापारका लागि स्वदेशी तथा अन्तर्देशीय प्रसारण संरचनाको तयारी पूरा गर्न एवं विश्वसनीय कार्ययोजना तर्जुमा गर्न हौसलाका साथै सम्बन्धित मन्त्रालय र सबै सरकार र निकायहरूको समन्वयपूर्ण योगदान आवश्यक रहन्छ। मित्र राष्ट्र भारतसँगको उक्त समझदारीलाई मूर्त रूप दिन हाम्रा सम्बन्धित निकायहरू भारतीय पक्षसँग पनि लगातार सम्पर्क र सम्बन्धमा छन् भने सोका लागि अपरिहार्य रहेको अन्तर्देशीय प्रसारण संरचनाहरूको योजना र निर्माणमा दुवै देशका तर्फबाट आवश्यक कार्यहरूले गति दिन थालिसकेका छन्। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइन निकट भविष्यमै निर्माणको चरणमा जाने गरी नेपाल र भारत दुवैतर्फ आवश्यक कार्य अघि बढिरहेको छ। थप 2 नेपाल भारत 400 केबी प्रसारण लाइनहरू इनरुवा, पूर्णिया र दोधारा बरेलीको निर्माण प्रारूप आगामी 2 महिनाभित्र ऊर्जा सचिव स्तरीय संयन्त्र मार्फत सहमतिमा पुर्याउन मैले आवश्यक निर्देशन दिइसकेको छु। यसै वर्षायामभित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल भारत र बङ्गलादेशका सम्बन्धित निकायहरूबीच सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइ नै रहेको छ र अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारी जुटाई उल्लेख्य परिमाणमा नेपाल बङ्गलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढाउँदै लैजाने परिस्थिति बनेको छ। हालै मैले याकएओको सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा रोममा बङ्गलादेशका प्रधानमन्त्रीसँग मेरो गम्भीर संवाद भयो र यसलाई बढाउँदै लैजाने बडो उत्साहपूर्ण प्रतिबद्धता बङ्गलादेशको रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास पनि मैले लिएको छु। नेपालमा जलविद्युत विकासको इतिहास 112 वर्षभन्दा पुरानो भए तापनि जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी लाभ लिन सकिरहेका थिएनौँ र अझै पनि छैनौँ। खोला नाला बगिरहने तर त्यसबाट प्रचुर फाइदा लिन नसक्ने विडम्बनापूर्ण स्थितिबाट हामी गुज्रिनु पर्यो। यसको अन्त्य गर्न अहिले योजनाबद्ध रूपमा काम अगाडि बढिरहेको छ। अहिले देशभरका खोला